नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनको विषयमा चर्चा गर्दैछौं। नेपाल उद्योग वाणिज्य महासंघको यति बेला निर्वाचनको सरगर्मी वात्तै बढेको छ। यही चैत्र 29 गते एक दिन निर्वाचन हुँदैछ। त्यसको लागि अहिले व्यापक तयारी र छलफल पनि भइरहेको छ। सबै दुई प्यानल यति बेला चुनावी मैदानमा उत्रेका छन् भने दुवै प्यानलले आफूले जित्ने पनि दाबी गरेका छन्। आज हामी विशेष गरी वीरगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष, त्यसैगरी नेपाल चामल दाल तेलका संघका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यसैगरी मधेस विश्वविद्यालय सिनेटका मेम्बर समेत रहनुभएका र यसपटक नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत तर्फ केन्द्रीय सदस्यका उम्मेदवार समेत रहनुभएका सुबोध कुमार गुप्तालाई आजको सन्दर्भमा हामीले बोलाएका छौं। उहाँको चुनावी चहल पहल कस्तो भइरहेको छ, उहाँको चुनावी तयारी के छ, उहाँको एजेन्डा के छ, चुनावमा उड्दै गर्दाखेरि चुनावमा लड्दै गर्दाखेरि उहाँले जितिहाल्नु भयो भने के गर्नुहुन्छ, उहाँका योजनाका विषयमा रहेर र समग्र उहाँ आफै पनि नेपाल उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्य भएको नाताले केन्द्रीय वाणिज्यभित्र भएका समस्याहरू के छन्, विगतमा ती समस्यालाई वर्तमानमा अब कसरी समाधान गर्न सकिन्छ, आगामी एजेन्डा नीति नियम कानुनहरू के कस्तो हुनुपर्छ लगायतका समसामयिक विषयमा रहेर आज हामी बहस गर्नेछौँ र सुबोधजीलाई मैले स्वागत गर्दछु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई मलाई यहाँ बोलाएर आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा। चुनाव कतिको लागेछ तपाईलाई? मलाई लाग्छ अहिले पुरै देशभरि नेपाल उद्योग वाणिज्य महासंघको चुनावले चाहिँ असर पारेको छ। हाम्रो तीनवटा सेक्टर हुन्छ, वस्तुगत, जिल्ला र एसोसिएट। मलाई लाग्छ कि सम्पूर्ण जिल्लाका अध्यक्षहरू अहिले केन्द्रमुखी हुनुभएछ, केन्द्रमा आउनुभएछ भने वस्तुगतको साथीहरू पनि केन्द्रमा हुनुहुन्छ। करिब 250 अध्यक्षहरू यहाँ हुनुहुन्छ र त्यस्तै एसोसिएटका करिब 1750 साथीहरू पनि करिब काठमाडौँ भएको अवस्था छ। र हाम्रो यो 57औं आसन्न चुनाव 29 गते भन्नाले पर्सि सम्पन्न हुन गइराखेको छ र मलाई लाग्दछ कि यो चुनावले नेपाल उद्योग वाणिज्य महासंघलाई एउटा नयाँ नेतृत्व, एउटा सक्षम नेतृत्व, एउटा सशक्त नेतृत्व दिन्छ र यसमा सम्पूर्ण हाम्रो साथीहरू जति पनि हुनुहुन्छ एउटा चाहिँ बुझेको, सेक्टरलाई सम्झेको साथीहरू हुनुहुन्छ र मलाई लाग्छ कि एकदमै अहिले माहौल तातिएको छ। यो तातिएको माहौलमा सम्पूर्ण साथीहरू आफ्नो इस्युहरू लिएर जनसमक्ष पुग्नु भएको छ र जति पनि हाम्रा निजी क्षेत्रका इस्युहरू छ त्यसलाई राष्ट्रियकरण कसरी गर्ने, राष्ट्रियकरण गरेर मात्र होइन त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि कसरी बढ्ने कुरातर्फ पनि सबै साथीहरू लागि पर्नु भएको जस्तो मलाई लागेको। तपाईँ वस्तुगत तर्फको केन्द्रीय सदस्यको उम्मेदवार होइन, तपाईँको उम्मेदवारी चाहिँ किन? एकदमै सही प्रश्न गर्नु भएको छ। कोही पनि व्यक्ति जब चुनाव लड्न जान्छ त त्यसको चाहिँ एउटा चाहिँ सबै एजेन्डाहरू हुन्छ र उसको लक्ष्यहरू हुन्छ। म एउटा समय थियो आजभन्दा 25 वर्ष अगाडि इन्डस्ट्रिजमा भर्खरै म आफ्नो स्टडिजहरू पुरा गरेर बिजनेस लाइनमा आएपछि अब कि बिजनेस लिडरसिप पनि गर्नुपर्छ भन्ने कुरातर्फ पेशी वीरगञ्ज चेम्बरमा करिब 20 वर्ष एकचोटि महासचिव, 4 चोटि उपाध्यक्ष भएर चामल दाल तेल उद्योग संघमा एकचोटि महासचिव र फेरि अध्यक्ष र यो सम्पूर्ण पदमा म चाहिँ निर्विरोध चाहिँ आएको छु। मेरो प्रतिद्वन्दी कहीँ नरहेको। लास्ट टाइम महासंघमा चुनाव लड्न मौका पाए वस्तुगतकै तर्फबाट एजेन्डाहरू क्लियर थियो, सबै कुराहरू क्लियर र सबै साथीहरू चिन्नुहुन्छ। सुबोध गुप्ता भनेको पुरै नेपालले चाहिँ चिन्ने नाम हो र चिन्ने नाम यस असरमा हो कि मैले निजी क्षेत्रको इस्युहरूलाई चाहिँ राष्ट्रियकरण गर्ने लगातार प्रयास गरिराखेको छु र त्यो अध्यक्ष उत्थानको लागि निजी क्षेत्रको विकास उत्थानको लागि हामी लागि परेको हुन्छन् र लास्ट टाइम साथीहरूको माया पनि पाएँ, चुनाव जिते। अब 2 वर्ष 4 महिना काम पनि महासंघमा गरेको छु र त्यो सबै कुराहरू सबै साथीहरूलाई राम्ररी थाहा छ र पुनः चाहिँ यो महासंघमा चुनाव लडेर अगाडि बढ्नुपर्छ र अगाडि बढेर एउटा चाहिँ महासंघको चाहिँ जुन एउटा चाहिँ टप प्रोटोकल छ त्यहाँसम्म पनि पुग्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो हुन्छ। किनभने कुनै पनि संस्थाको चाहिँ टप लिडर बन्नुपर्छ र टप लिडर बन्नु मात्र आफ्नो स्वार्थ हुँदैन, यो पुरै देशको विकास। आज हाम्रो नेपाल देश धेरै यसको सम्भावनाहरू छ, हाइड्रो पावरमा सम्भावनाहरू छ, हाम्रो टुरिज्ममा सम्भावनाहरू छ, हामीसँग करिब 70% जङ्गल भूभागहरू छ, त्यसका जडीबुटी हामी एक्सपोर्ट गर्ने सम्भावनाहरू छ
लगायत हाम्रो इन्डस्ट्रियलाइजेसनमा फुड ग्रेन्सदेखि लिएर हामी आफै पनि उब्जाउ गर्ने, किन हामीसँग तराई भूभाग पनि छ। हामी आफू उब्जाउ बनाएर हाम्रो आफ्नो र मेटेरियल आफै उत्पादन गरेर कृषिलाई किसानलाई चाहिँ निजी क्षेत्रसँग जोडेर एउटा एग्रिकल्चर रेभोल्युसन ल्याएर आफ्नो युवा भइरहेको पलायनलाई रोकेर हामी चाहिँ एउटा अगाडि बढ्न सक्ने सम्भावना छ। तर हामी केही गर्न सकिरहेको छैनौँ। कहीँ न कहीँ प्रश्नवाचक चिन्ह छ। कहाँ छ प्रश्नवाचक चिन्ह? त्यसको खोजी हामीलाई लाग्छ कि अब गर्ने बेला आएको छ सुचिताजी। भनेपछि तपाईँले उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँले जुन सम्भावनाका कुरा गर्नुभयो नि, जलका कुरा, कृषिका कुरा, पर्यटनका कुरा, यी क्षेत्रलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ। त्यसो भए तपाईँको एजेन्डा यिनी नै हुन्? हाम्रो एजेन्डा लङ टर्म र सर्ट टर्म दुई किसिमको छ। सर्ट टर्ममा अहिले तत्कालै निजी क्षेत्रका कर्पोरेट हाउस, साना मझौला उद्योगी साथीहरू, त्यसपछि यस्ता आम जनसमुदाय जो कि निजी क्षेत्रसँग जोडिएको छैन तर उहाँले निजी क्षेत्रलाई सपोर्ट गरेको छ। जसरी किसान डाइरेक्ट उहाँ निजी क्षेत्र होइन तर उहाँको उपस्थितिले नै निजी क्षेत्र अगाडि बढ्छ। उहाँले जुन धान उत्पादन गर्नुहुन्छ, मकै उत्पादन गर्नुहुन्छ, तोरी उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन जबसम्म इन्डस्ट्रीसम्म आउँदैन तबसम्म इन्डस्ट्रीहरू फर्स्ट आउँदैन। त्यसले ब्याकबोन हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ, एग्रिकल्चर रेभोल्युसन्स हुनुपर्दछ। हाम्रो चाहिँ तपाईँको कृषिको आधुनिकीकरण गर्नुपर्दछ। हामी चाहिँ आफ्नो भूभागले बढाउन सक्दैनौँ तर त्यहाँ मल्टी क्रप्सहरू लिन सक्छौँ, हामी भ्यालु एडेड क्रप्सहरू ल्याउन सक्छौँ र आफ्ना युवाहरूलाई यही ट्रेन गरेर उहाँको चाहिँ एउटा आय स्रोतलाई हामी बढाउन सक्ने सम्भावना रोजगार दिन सकिन्छ। नम्बर 1 पार्ट हामीले कृषिले गर्छौँ, किनभने म चामल दाल तेल सङ्घको राष्ट्रिय अध्यक्ष भएको नाताले कमसेकम चामल दाल तेलमा त नेपाल आत्मनिर्भर होस्। मेड इन नेपालको कुरा भन्नुपर्छ। किनेर खान्छौँ, हेर्नुहोस् त, एकदमै चामल किनेर खान्छौँ, दाल किनेर खान्छौँ, तेल किनेर खान्छौँ, बाहिरबाट मगाएर। यसको तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, यसमा तपाईँले म अनुरोध के गर्छु भने आजभन्दा करिब 72-73 1972 देखि लिएर 1980 सम्म नेपाल इज द लार्जेस्ट एक्सपोर्टर, निर्यातकर्ता थियो चामलको। तर हाम्रो खानपान, हाम्रो बानीहरू र हाम्रा राजनीतिक परिवर्तनहरूले हामीले चाहिँ के गर्यो भने परनिर्भर बनाइदियो। आज वी आर द लार्जेस्ट इम्पोर्टर। हामी एक्सपोर्टरबाट इम्पोर्टरतर्फ चाहिँ परिणत भयौँ। त्यसको कारण के हो कि हाम्रो बानीहरू चेन्ज भयो। हाम्रा साथीहरूले, हाम्रा किसानहरूले किसान काम गर्न रुचाएनन् अथवा नेपाल सरकारले उहाँलाई चाहिँ त्यो व्यवस्था उपलब्ध गराएन। बिउको व्यवस्था चाहिँ उहाँको खाद्यको व्यवस्था गराउन सकेन। प्रविधिका व्यवस्था थुप्रै हुन सक्छ। हजुर, नम्बर 1 यो पार्ट छ। नम्बर 2 हाम्रो देशमा औद्योगिक क्रान्ति कसले लिएर आउने? जसरी आज बङ्गलादेशमा उहाँसँग आफ्नो र मेटेरियलहरू छैन तर हिज गार्मेन्टमा हिज धेरै राम्रो गरिराख्नु भएको छ। हामी नेपाललाई एउटा इन्डस्ट्रियल हब बनाउन सकिँदैन त? हाम्रो अन्तर्राष्ट्रिय लगानीहरू जापानिज देख्नु छ कि देख्नुहुन्न? म एकदमै औद्योगिक क्षेत्रको हब बन्न सक्छौँ हामी, मजाले बन्न सक्छौँ। भर्खरै केही दिन अगाडि दाल चामल तेल धेरै पर पनि नजाउँ, यसमा चामल दाल तेलको अलावा पनि धेरै कुराहरू के छ हजुरको, कि जस्तै आजभन्दा केही दिन अगाडि हाम्रो पुरै टोली चाहिँ सिङ्गापुर भ्रमणमा हामी गएको थियौँ। सिङ्गापुर च्याम्बरसँग ब्रिगन च्याम्बरले एमयू गर्यो, मेरै प्रेसिडेन्टसिपमा हामी भर्खरै गऱ्यौँ। त्यसपछि हामी भियतनाम गयौँ। भियतनाममा गएर पनि त्यहाँ पनि एमओयू गऱ्यौँ। एमओयू गएपछि त्यहाँ जुन रूपमा इन्डस्ट्रियलाइजेसन छ, एउटा कोरिडोरमा 150 कम्पनीहरू छ र त्यहाँको जुन रुल रेगुलेसन छ, जुन पोलिसिजहरू छ, त्यो पोलिसिजहरू हामी लिएर आएका छौँ र त्यो पोलिसिजहरू नेपाल सरकारले आउने दिनमा त्यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ, कमसेकम भियतनामको। किनभने भियतनाम द्वितीय विश्वयुद्धपछि धेरै धराशायी भएको राष्ट्र हो र अहिले धेरै राम्ररी अगाडि बढेको छ। भने हाम्रो देशमा औद्योगिक क्रान्ति ल्याउनको लागि भियतनामले गरेका कुराहरू र हामीले चाहिँ आफ्नो कस्ट अफ प्रोडक्सन, कस्ट अफ डुइङ इन्डस्ट्रिजलाई कम गर्नको लागि पनि हामीले धेरै इस्युजहरू छ जो कि हामी बारम्बार भनेछौँ। नम्बर 1 हामी भन्छौँ हामीले चाहिँ सिङ्गल डिजिट इन्ट्रेस्ट तुरन्त लागू गर्नुपर्छ, जो कि अहिले क्रोनिक भएको छ। धेरै व्यक्तिले चाहिँ आत्महत्या गरेको अवस्था छ। लोड सेडिङलाई चाहिँ हमेसाको लागि अन्त गरिदिनु पर्दछ। लोड सेडिङ भनेको एउटा ठुलो समस्या हो। जुन र मेटेरियलमा हामीले ठुलो ड्युटीहरू लिइरहेछौँ भन्सारमा, कमसेकम इन्डस्ट्रिजले मगाएको र मेटेरियलमा ड्युटी चाहिँ शून्य गर्नुपर्छ। त्यस पश्चात जुन हामी एक्सपोर्ट गरिरहेछौँ त्यो एक्सपोर्टमा हामीले पाउने इन्सेन्टिभहरूलाई चाहिँ एकदमै तत्काल हामीले उपलब्ध गर्ने वातावरण बनाउनु पर्दछ र इन्सेन्टिभको पर्सेन्टेजलाई चाहिँ बढाउनु पर्छ भन्ने कुरातर्फ हामीले बारम्बार चाहिँ नेपाल सरकारका विभिन्न निकायमा भनिरहेछौँ र यसपालि हामीले चुनाव जितेको खण्डमा यो कुराहरू हाम्रो मुख्य एजेन्डामा हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। अनि तपाईँले यो मुद्दाहरूलाई अगाडि सार्नु भएको छ। यसरी चाहिँ तपाईँको मुद्दाहरू तपाईँका साथीभाइ सहकर्मीहरूले कतिको मन पराएका छन्?
हैन? तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि कस्तो खालको प्रतिक्रिया आएका छन्, के भन्छन्? अहिले म चाहिँ करिब लास्ट इयर कार्यकालमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घले, नेपाल चामल दाल तेल उद्योग सङ्घले 40 देखि 50 चोटि डेलिगेसन लिएर यो सबै इस्युहरू लिएर प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू सबैसँग भेट्यौँ, डिजी साहबहरूसँग भेट्यौँ, सचिवज्यूहरूसँग भेट्यौँ र भेट्न मात्र काम गरेन वीरगञ्ज उद्योग वाणिज्य सङ्घले। यो सबै इस्युलाई समातेर होटल एलफ्टमा चाहिँ राष्ट्रिय लेभलमा हामीले प्रेस मिट गऱ्यौँ र त्यो इस्युहरूलाई राष्ट्रिय इस्यु बनाउने हामीले काम गऱ्यौँ र त्यसको साथसाथमा अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय सम्बन्ध कसरी विस्तार गर्ने। आज भक्तपुरको केही इस्यु छ भने वीरगञ्ज चेम्बरले किन नउठाउने, ललितपुरको केही इस्यु छ भने वीरगञ्ज चेम्बरले किन नउठाउने। त्यसले यसैलाई मुख्य बनाएर नेपाल च्याम्बर अफ कमर्ससँग, ललितपुर च्याम्बरसँग, भक्तपुर च्याम्बरसँग, काभ्रे च्याम्बरसँग, मकवानपुर च्याम्बरसँग वीरगञ्ज उद्योग वाणिज्य सङ्घले बहस चलायो, छलफल चलायो। छलफल मात्र चलाएन, केही उद्योग वाणिज्य सङ्घ करिब 7-8 उद्योग वाणिज्य सङ्घ भग्नी सम्बन्ध पनि हामीले कायम गऱ्यौँ, राष्ट्रिय लेभलमा पनि कायम गऱ्यौँ, अन्तर्राष्ट्रिय लेभलमा पनि कायम गऱ्यौँ। यसको मतलब के हो भने उहाँहरूको इस्यु, आज गोर्खाको इस्यु सुबोध गुप्ताले उठाउनुपर्छ, काभ्रेको इस्यु उठाउनु पर्दछ, मकवानपुरको इस्यु उठाउनु पर्छ। जब हाम्रो इस्यु सम्पूर्ण देशका सम्पूर्ण अध्यक्षहरूले एक अर्काको इस्यु उठाउन थाल्छन् भने त्यो सम्पूर्ण इस्युहरू एकचोटि गएर राष्ट्रिय इस्यु बन्छ र हाम्रा महासङ्घका अध्यक्ष जो पनि आउनुहुन्छ उहाँले के गर्नु, त्यसलाई समेटेर चाहिँ एडभोकेसी गर्नका लागि अलिकति उहाँलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि हामी आफ्नो भिजनको प्रति एकदम क्लियर छौँ र साथीहरूको पूर्ण समर्थन छ। मलाई लाग्छ कि लास्ट इयर चुनावमा जितेको छु र मलाई लाग्छ कि जित्छु भने आत्मविश्वास छ, पुरै विश्वास छ, साथीहरूको माया यति पाइरहेछौँ कि मलाई लाग्छ 2 दिन अगाडिको यो अन्तर्वार्ता हो। मलाई लाग्छ कि ईश्वरको पशुपतिनाथ र मुक्तिनाथको कृपा भएपछि यो चुनाव निस्किन्छ जस्तो लागिराखेको छ। भनेपछि निर्धक्क छ, यसपटकको निर्वाचन पनि पहिलेको जसरी जित्नुहुन्छ, हुनुपर्छ भन्ने कुरा म आश गर्न सक्छु। माहौल कस्तो पाउनु भएको छ, उत्साह कस्तो छ, उमङ्ग कस्तो छ, वातावरण कस्तो परिरहेको छ यो चाहिँ उद्योग वाणिज्य महासङ्घको जुन चुनाव हो, यो चुनाव भनेको एउटा ठुलो पर्वको रूपमा चाहिँ यो निजी क्षेत्रको लागि हो। यसमा कहिले पनि नभेटेका साथीहरूलाई पनि भेट्न पाइन्छ, कहिले साथीहरूसँग कुरा गरेको साथीको इस्यु बुझ्न पाइन्छ। करिब म वस्तुगतको अध्यक्ष भएपछि र वस्तुगतबाट चुनाव लडेपछि यस अहिलेसम्म मोर देन 100 अध्यक्षसँग मैले भेट्न मौका पाएँ र उहाँसँग 1-to-1 कुरा गर्न मौका पाएँ। कोही साथीहरू विभिन्न थलोमा भेट्नुभयो तर कुराकानी भएको छ। कुराकानी भएपछि उहाँको धेरै कुराहरू, उहाँको एजेन्डाहरू मैले बुझेछु। त्यस्तै जिल्ला नगर उद्योग वाणिज्य सङ्घको पनि म अध्यक्ष भएकोले धेरै जसो जिल्ला उद्योग वाणिज्य सङ्घको पनि इस्युहरू मलाई थाहा छ कि जिल्लाले कसरी इस्युहरू बुझाउनुपर्छ। एसोसिएट अलरेडी म धेरै कम्पनीहरू मेरो एसोसिएटमा दर्ता छ र म एसोसिएट मोहित ग्रुपको पनि म्यानेजिङ डाइरेक्टर छु। मोहित ग्रुपमा एउटा चाहिँ नेपालमै खाद्यान्नमा एउटा स्थापित नाम हो। विभिन्न चामल, दाल, तेल, विभिन्न सेक्टरमा चाहिँ हामीले अलरेडी काम गरिरहेछौँ र आउने 5 वर्षमा फुड ग्रेन्सको सम्पूर्ण आइटमलाई चाहिँ पुरै देशव्यापी पठाउने चाहिँ हाम्रो सोच पनि छ। अभाव हुँदैन, त्यसैले देशभरिमा अभाव हुँदैन। त्यो खालको अभियान तपाईहरु गर्नुहुन्छ जित्नुभयो भने चाहिँ। एक्ज्याक्टली, यसलाई परमानेन्ट तत्कालको लागि त पोलिसीबाट हामी गर्छौँ। परमानेन्ट सल्युसनको लागि मैले पहिले पनि भने हामी कृषि रेभोल्युसन्स ल्याएर यहाँसम्म कि हाम्रो युवराज खतिवडा सर अर्थमन्त्री हुँदाखेरि हामीले पुरा मैले दस्तावेज पेश गरेको छु। यो हाम्रो दस्तावेज हो। देशमा एग्रिकल्चर रेभोल्युसन ल्याउनुपर्छ भने तपाईँले कमसेकम प्राइभेट सेक्टरलाई चाहिँ किसानसँग जोड्नुहोस्। हामीलाई थाहा छ कि हामीलाई के चाहिएको छ। आज हामी हेरौँ, हामी खाइरहेछौँ जिरा मस्नो चामल, हाम्रो किसानले सोना मन्सुल उत्पादन गरिरहेछ। हामी खाइरहेछौँ सनफ्लावर तेल, हाम्रो किसानले तोरी उत्पादन गरिरहेछ। हाम्रो खाने बानी चाहिँ चेन्ज भयो, किसान चाहिँ त्यही छन्। त्यो किसानलाई कसले भनिदिनु यो बिउ लगाइदिनुहोस् भनेर। आज हामी खाइरहेछौँ क्यानाडियन दालहरू, ठुलो ठुलो एकै कलरको हुनुपर्छ दालहरू, त्यस्तो दाल खाइरहेछौँ र हाम्रो दिलमा उत्पादन भनेर सानो सानो मसुर भइरहेछ। यानि यो जुन ग्याप छ त्यो ग्यापलाई हामीले हटाउनुपर्छ। त्यो हट्यो भने र किसानसँग जब निश्चित जुड्छ उसलाई धेरै फाइदाहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। तपाईँ आफ्नो प्रतिस्पर्धी भन्दा चाहिँ के कुरामा चाहिँ फरक छु जस्तो लाग्छ? मेरो प्रतिस्पर्धी भन्दा पनि मेरो अस्पष्ट भिजन छ, मेरो लक्ष्य क्लियर छ र म सबै निजी क्षेत्रको हरेक इस्युहरूलाई राम्ररी अध्ययन गर्छु, बुझ्छु र त्यसलाई चाहिँ बुझ्न मात्र होइन, लगातार करिब मेरो 100 भन्दा बढी आर्टिकलहरू विभिन्न पत्रिका, राष्ट्रिय पत्रिकामा आइसकेको अवस्था छ। क्रेडिट एक्टको हामी जब कुरा गर्छौँ, मलाई लाग्छ क्रेडिट एक्ट 4 वर्ष पहिला सबभन्दा पहिला कलम चलाउने मै थिएँ। त्यो आज चाहिँ राष्ट्रिय इस्यु भएको छ। त्यस्तै ह्याप्पी बोर्डरमा पनि मैले फर्स्ट कलम चलाएँ, त्यो पनि एउटा राष्ट्रिय इस्यु भएको छ। यानि कि निजी स्तरको इस्युहरूलाई अध्ययन गर्ने र अध्ययन गरेर
के निजलाई चाहिएको त्यसलाई चाहिँ लेख्ने र लेखेर चाहिँ विभिन्न राष्ट्रिय पत्रिकाहरूमा दिने र त्यसपछि त्यही कुरालाई लिएर हाम्रा मन्त्रीज्यू सचिवज्यू डीजी साहबहरूसँग भेट्ने र भेटेर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि दबाब दिने काम म चाहिँ 20 वर्षदेखि करिब गरेको छु र अब यो क्षेत्रमा तपाईको ठूलो अनुभव र योगदान छ। अनुभव राम्रो छ तर अझ पनि परिष्कृत गर्नुपर्छ भन्ने कुराहरू छ र त्यसको लागि चाहिँ नेपाल उद्योग वाणिज्य संघ भनेको महासंघ भनेको एउटा राम्रो थलो हो जहाँ गएर म आफूलाई अझ पनि अपडेट गर्न सक्छु र देशको लागि सेवा गर्न सक्छु, निजी क्षेत्रलाई सहयोग गर्न सक्छु, उहाँले आएको समस्यालाई समाधान गर्नेतर्फ काम गर्न सक्छु। तपाईलाई नै किन मतदान गर्ने, तपाईलाई नै किन जिताउने, नेतृत्वमा तपाईलाई किन ल्याउने? एक्ज्याक्टली आज हामी वस्तुगतबाट 28 जना क्यान्डिडेटहरू छौँ, त्यसबाट 14 जना साथीहरू जित्नुहुन्छ, 14 जना हार्नुहुन्छ। हामीले खेरेका छौँ कि जो साथीहरू एक्चुअल लिडर हुनुहुन्छ, जसलाई महासंघलाई जसको आवश्यकता छ, जसले महासंघलाई आएर त्यहाँका इस्युहरूलाई राष्ट्रियकरण गर्न सक्नुहुन्छ र यहाँसम्म कि साना मझौला इन्डस्ट्रिजका इस्युहरूलाई अहिलेसम्म कसैले बुझेको छैन। हामी के भन्छौँ, साना मझौलाका इस्युहरूलाई बुझ्नको लागि साना मझौला साथीहरूको इस्युहरूलाई हामीले भन्नुपर्छ। त्यो इस्यु के त? उहाँहरूको इस्यु भनेको आज उहाँ ट्याक्सबाट चाहिँ प्रताडित हुनुहुन्छ। उहाँको फाइल 50 लाखको छ, 1 करोडको छ, 2 करोडको छ, 4 करोडको छ। त्यहाँ पनि इन्कम ट्याक्सले चाहिँ तपाईँको छापामारी गर्ने, इन्कम ट्याक्सले गरेर त्यसको फुल अडिट गर्ने। हामी के भन्छ भने 5 करोडसम्मको जति पनि टर्नओभर भइराखेको छ, जति पनि हाम्रो मध्यमवर्गीय साथीहरू हुनुहुन्छ, उहाँले टर्नओभर ट्याक्स गरिदिनुपर्छ। 1 लाख रुपियाँ सालको दिने, कुनै पनि फाइलहरू चाहिँ चेक नगर्ने। त्यसले के हुन्छ, त्यो परिवारमा सानो 2-4 जना हुन्छ, बिजनेस गरिराखेको हुन्छ, त्यहाँ त्यत्रो ठुलो चाहिँ खर्च गर्ने अवस्था, टर्नओभर ट्याक्सको कुरा चाहिँ हामीले गरिरहेको छौँ उहाँलाई। त्यस पश्चात उहाँको कस्ट अफ डुइङ बिजनेस कसरी घटाउने त्यसतर्फ पनि हामीले कुरा गरिरहेछौँ। उहाँलाई चाहिँ जुन अनुगमन एउटा ठुलो चाहिँ मार भइरहेछ, त्यो अनुगमनलाई पनि हामीले के भनिरहेछौँ भने आउने दिनमा अनुगमन हुनुपर्छ, त्यसको हामी विरोधी होइनौँ। तर अनुगमन जाने बित्तिकै दण्ड जुर्माना जेलको कुरा गर्नु हुँदैन। कमसेकम 2 चोटि 3 चोटि 4 चोटि 5 चोटि जाने, उहाँले अलर्ट गर्ने, उहाँलाई त्यो गरिसकेपछि त्यसपछि पनि कुनै उद्योगी र व्यापारी मानिराखेको छैनन् भने मस्ट बी त्यसपछि हामी दण्डित गर्न सक्छौँ। तर चाहिँ सुरुमै त्यो गर्नु हुँदैन भन्ने कुरातर्फ, 4 चोटि 5 चोटि चाहिँ जानुपर्छ भन्ने कुरातर्फ हामी इन्डिकेट गरिरहेको छौँ। यानि कि हाम्रो मुख्य फोकस भनेको साना मझौला इन्डस्ट्रिजहरू र त्यसको साथसाथमा ठुलो इन्डस्ट्रिजहरूको लागि चाहिँ सिंगल डिजिट इन्ट्रेस्टका कुरादेखि लिएर हाम्रा चाहिँ लोड सेडिङ कुराहरूलाई हामी बारम्बार चाहिँ भइराखेको अवस्था छ सुजिताजी। अब चुनाव नजिकै छ, 29 गते आउँदैछ हैन, जित चाहिँ नजिक छ भन्ने कुरा चाहिँ तपाईले बुझिरहनु भएको छ, हामीलाई पनि त्यही अनुसारको बुझाइरहनु भएको छ हैन? एकदम। अहिले जुन अवस्था छ हाम्रो देशको, यो देशको अवस्था धेरै राजनीतिक परिवर्तनहरू भए। राजनीतिक परिवर्तन भइसकेपछि हामीलाई के लाग्यो कि आफ्टर अब यो नयाँ सरकार आएपछि देशले चाहिँ फर्को मार्छ, देशमा चाहिँ एउटा ठुलो चेन्जेस हुन्छ। साथीहरूले ठुलो सपना हेराउने काम गर्नुभयो कि हामी नेपाललाई स्विट्जरल्यान्ड बनाउँछौँ, तपाईँको सिङ्गापुर बनाउँछौँ, दुबई बनाउँछ भन्ने कुरा गर्नुभयो। तर चाहिँ त्यसको स्वाद चाहिँ यहाँको जनताले चख्न सकेन। बरु यहाँका जनता एभ्रिडे चाहिँ पलायन भएर विदेशतर्फ जान थाल्यो र जो बच्चाहरू पनि स्टडी गर्न गयो त्यो पनि फिर्ता आएनन् र केही व्यक्ति त काम गर्नको लागि मात्र गयो, त्यसको परिवार त्यो गइसकेपछि परिवार पनि यहाँ चाहिँ एकदमै अस्तव्यस्त स्थिति भयो। त्यो पनि एउटा ठुलो चाहिँ सोचनीय विषयहरू हो। र अब आउने दिनमा यहाँका युवाहरूलाई टेक्निकल इन्स्टिच्युट, पोलिटेक्निक इन्स्टिच्युट, इन्जिनियरिङ इन्स्टिच्युट बनाएर र हामीले जुन इन्डस्ट्रिज लगाइरहेछौँ, क्लथ इन्डस्ट्रिज, आइरन इन्डस्ट्रिज, सिमेन्ट इन्डस्ट्रिज, फुड ग्रेन इन्डस्ट्रिज, त्यसमा चाहिए म्यान पावरलाई कुन टेक्निकल चाहिन्छ नलेज त, त्यस्ता टेक्निकल नलेज दिनको लागि इन्डियाबाट अथवा नेपालमा त्यस्तो इन्स्टिट्युट लगाएर उहाँले ट्रेन गरेर यहाँको उद्योगमा काम लगाउने र त्यसपछि आज हाम्रा छिमेकी राष्ट्र भारत जसले एउटा ठुलो सब्सिडी चाहिँ किसानलाई दिइरहेछ, करिब धानमा मात्र उनीहरूले 19% को सब्सिडी छ, जबकि हाम्रो देशमा 1% पनि सब्सिडी छ। त किसानलाई अगाडि बढाउनको लागि किसानलाई मैले बारम्बार जोड दिनुको कारण के हो भने जबसम्म हाम्रो देशमा कृषि अगाडि बढ्दैन, किनभने कृषिमा आज पनि मोर देन 85% व्यक्ति आश्रित छन्। त कृषिलाई जबसम्म हामी अगाडि बढाउँदैनौँ, हाम्रो युवाहरू लगानी गर्दैनौँ, आत्मनिर्भर बनाउँदैनौँ, काम गर्दैनौँ। हजुर। त त्यसमा युवाहरू रोक्नु हुँदैन र युवालाई रोक्न धेरै जरुरी छ अहिले देशमा। किनभने यो ब्रेन जुन छ ड्रेन भइरहेछ, बाहिर गइरहेछ। भनेपछि तपाईँको नेतृत्व अपरिहार्यता छ, तपाईँले जित्नु भयो भने तपाईँले भनेका कुराहरू चाहिँ लागू गर्नुहुन्छ। एकदम। यो भन्दा अगाडि तपाईँले जित्नु भएको थियो, त्यो प्रतिबद्धता थियो नि, कमिटमेन्ट तपाईँले पुरा गर्नु हो नि हैन? एकदमै। मैले पहिला पनि भने 50 चोटि डेलिगेसन, अन्तर्राष्ट्रिय भिजिट, अन्तर्राष्ट्रिय MOU
यहाँसम्म कि हामी गएपछि त्यहाँका साथीहरूको एउटा चाहिँ धेरै ठुलो माया पायौँ र त्यो माया मात्र होइन, अहिले टेक्निकल आदान प्रदान कुराहरू बिर्गन च्याम्बरसँग हुने कुराहरू चाहिँ भयो र यहाँका धेरै साथीहरूसँग चाहिँ हामी धेरै नजिक हुने मौका पायौँ। नजिक भएपछि धेरै इस्युहरू बुझ्न मौका पायौँ। अब त्यो आफूलाई के भनिन्छ नि, कहिले पनि आफूलाई परिपूर्ण भन्न सकिँदैन, त्यो उसलाई हामीले अपडेट गर्दै गइरहेछन् र अपडेट गरिसकेपछि ठ्याक्कै मलाई लाग्छ यस्तो बेला आउँछ हाम्रो देशको कि देशलाई एउटा राम्रो नेता पाउनुहुन्छ र त्यो पाइसकेपछि देशको चाहिँ विकास चाहिँ 5 वर्षमा हुने हो। अब कसले गर्ने हो त्यो थाहा भएन, तर चाहिँ एउटा समय आउँछ देशको विकास हुन्छ र त्यसपछि हामी त्यो वेट गरिरहेछौँ र महासङ्घले पनि त्यसमा एउटा ठुलो रोल प्ले गर्छ र म अहिले केन्द्रीय सदस्यको लागि चुनाव लड्दैछु। लडेर गएपछि यसपालि चुनाव जितेको खण्डमा मलाई लाग्छ कि मलाई धेरै काम गर्ने मौकाहरू पाउँछ जो मैले अहिलेसम्म गरिराखेको छु। करिब बाँकी कामहरू पुरा गर्नुहुन्छ तपाईँले? एक्ज्याक्टली, बाँकी काम बिर्गन च्याम्बरले गरेको अहिलेसम्मको जुन यात्राहरू छ, नेपाल यो हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घसँग मैले जुन सहकार्य गरेको छु, यसबिचमा नेपाल उद्योग वाणिज्य महासङ्घको ट्रिपमा हामी युरोप पनि गयौँ। युरोपमा विभिन्न हाम्रा त्यहाँ हाम्रो साथीहरूसँग, समकक्षी साथीहरूसँग भेटघाट पनि भयो। हाम्रो बिचमा हाम्रो टुर चाहिँ युएस पनि हामी गएको थियौँ र युएसमा पनि विभिन्न त्यस्ता भेटघाट, यानि करिब विश्वको करिब 30-35वटा कन्ट्री मैले भिजिट गरेँ र गरिसकेपछि त्यहाँ के भइराखेको छ त, के छ अवस्था, त्यो कुरा पनि हामी बुझिरहेछौँ। यो सबैले मिश्रित गरेर हामी कसरी बढ्ने यो कुरातर्फ चाहिँ एकदमै निष्पक्ष धाँधली रहित शान्त वातावरण निर्वाचन हुन्छ नि, होइन? एकदम हुनुपर्ने हो, किनभने सबभन्दा साम दाम दण्ड भेद राजनीतिक हस्तक्षेप त्यो हुन्छ कि हुनु हुँदैन। यो साम दाम दण्ड भेद भनेको राजनीतिकमा प्रयोग हुनुहुन्छ, निजी स्तरको चुनावमा यो प्रयोग हुनु हुँदैन। मलाई लाग्छ कि हुँदैन यस्ता कुराहरू, किनभने सबभन्दा अलि सोझो र अलिकति सामान्य अलि शान्त सेक्टर भनेको निजी क्षेत्रलाई भनिन्छ। निजी क्षेत्रले पनि यो गर्न थाल्यो भने त अरू मान्छेलाई अलिकति नेगेटिभ म्यासेज जान्छ जस्तो कुरा लाग्छ। त्यसले गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु, कुनै पनि यस्ता क्रियाकलापहरू, यस्ता कार्यहरू गर्नु हुँदैन जसले चाहिँ एउटा नराम्रो म्यासेज चाहिँ आम जनतालाई, आम समाजलाई दिन्छ। किनभने हामी अलिकति समाजको चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्छ। जो पनि साथी जित्नुहुन्छ उहाँलाई हामी स्वागत गर्छौँ, हामी पनि रेसमा छौँ। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छौँ कि सबै साथीहरूले भोट दिएर सबै हाम्रा सम्पूर्ण टिमहरू, मैले पहिला पनि भन्न चाहिराखेको थियौँ कि हाम्रो टिम भनेको उमेश लाल श्रेष्ठजी हुनुहुन्छ जो कि वरिष्ठ उपाध्यक्ष क्यान्डिडेट हुनुहुन्छ र हाम्रो हेमराज ढकाल हुनुहुन्छ जो कि हाम्रो वस्तुगतको उपाध्यक्षको क्यान्डिडेट हुनुहुन्छ, दिनेश श्रेष्ठजी हुनुहुन्छ जो कि हाम्रो जिल्ला नगरको हुनुहुन्छ र भरत आचार्य एसोसिएटको हुनुहुन्छ र यो सम्पूर्णको टिम लिडर भनेको हाम्रो चन्द्र प्रसाद ढकालजी। कस्तो छ तपाईँको टिम, कतिको बलियो छ, शक्तिशाली छ? मलाई लाग्छ कि आजको परिप्रेक्ष्यको कुरा गर्दाखेरि 3वटा सेक्टर छ। त्यो 3वटै सेक्टरमा नाम नभनिकन हामी चाहिँ नम्बर 1 मा छौँ, हामी सबभन्दा राम्रो छौँ। अब त्यो चाहिँ 2 दिनपछि इलेक्सनबाट क्लियर हुन्छ, किनभने यो आउने अध्यक्ष चन्द्र प्रसाद ढकाल सरको टिम हो र चन्द्र प्रसाद ढकाल सरको टिम हो र यो यसमा काम गर्ने सबै व्यक्तिहरू एकदमै परिपक्व छन्। हाम्रो उमेशलाल श्रेष्ठ सरको पनि आफ्नो एउटा काम गर्ने तरिकाहरू छ, हेमराज सर लगायत दिनेश श्रेष्ठ, एउटा चाहिँ राम्रो लिडरसिपभित्र चाहिँ हामीले काम गर्न पाइरहेछौँ। मलाई लाग्छ कि यो सम्पूर्ण टिमहरू जित्न सक्ने सम्भावना एकदमै प्रबल छ र सम्पूर्ण साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यो टिम आयो भने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन अहिले हाइट छ, जुन अहिले चाहिँ स्तर छ, त्यसलाई धेरै नै अगाडि बढाउँछ। चुनौतीहरू अस्तव्यस्तलाई सबैलाई सफा पार्न सक्छ, एकदम सफा पनि पार्छ र एकदमै डायलगहरू गर्छ, तपाईँहरूको इस्युहरूलाई राष्ट्रिय इस्यु बनाउँछ, नडराइकन तपाईँहरूको इस्युहरूलाई राख्ने र तपाईँको देशलाई, राजनीतिक पार्टीहरूलाई प्रेसर पनि भएपछि प्रेसर गरेर हाम्रो मागहरूलाई चाहिँ सम्बोधन गराउने काम चाहिँ हामी गर्छौँ। सुचिताजी, अब अरू पनि चर्चा गरौँ होइन, जस्तो कि निर्वाचन 29 गते भन्नुभयो, कहाँ हुँदैछ, कति बजेदेखि सुरु हुँदैछ त्यो पनि? भोलि हाम्रो साधारण सभा छ होटल याके नेतीमा र त्यसपछि हाम्रो चुनाव पर्सि बिहान 8 बजे राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भनिएको छ र त्यो बिहान 8 बजेदेखि त्यहाँ सुरु हुन्छ र मलाई लाग्छ कि अहिलेसम्म 3वटै सेक्टरलाई त्यही भनिएको छ। मेबी हुनसक्छ लास्ट मोमेन्टमा अलिक भिड बढेको खण्डमा 3वटा ठाउँमा गर्न सकिन्छ, एउटा चाहिँ एसोसिएट, एउटा जिल्ला र एउटा वस्तुगत। सम्पूर्ण हाम्रा काठमाडौँ अथवा काठमाडौँभन्दा बाहिर हुनुभएका हाम्रा जति पनि सदस्यहरू हुनुहुन्छ, भोटिङ राइट भएका सदस्यहरू हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु यसमा आफ्नो भोटिङ राइटको प्रयोग गर्नुहोस्, आफूले चाहेको क्यान्डिडेट लिएर आउनुहोस्। यसमा तपाईँ दबाब प्रभावमा भन्दा पनि हैन, दबाब प्रभावभन्दा बाहिर र आउनुपर्छ, प्रेजेन्ट हुनुपर्छ। भोटिङ तपाईँको राइट हो, घरमा बसेर भोटिङ गर्दैन भन्ने कुरा हुनु हुँदैन। आएर आफ्नो भोटिङ प्रयोग गर्नुहोस्, तपाईँले चाहेको नेता लिएर आउनुहोस्, त्यो नेताले तपाईँको आउने 3 वर्ष तपाईँको लागि काम गर्नेछ।
नेपाल उद्योग वाणिज्य संघमा के छन् त समस्या? विवादका कुराहरू पनि बीचमा सुनिएका थिए हैन? हेर्नुहोस्, जहाँ पनि कुनै पनि सङ्घ संस्थामा अलिक सानोतिनो विवाद हुनु पनि पर्छ, किनभने विवादै छैन भने त्यो संस्था नै होइन भन्ने कुराहरू हुन्छ। मत फरक हुनुपर्छ, तर चाहिँ आपसमा बाज्नु हुँदैन। तपाईको सुझाव, तपाईको ब्रेन, तपाईको सबै सुझावहरूलाई हामी लिएर बढ्छौँ, तर त्यस्तो कुनै वैमनस्यता छैन। सबै साथीहरू मलाई लाग्छ कि यो 2 दिन पश्चात एउटै ढुङ्गामा समार भएर निजी क्षेत्रको विकासको लागि, निजी क्षेत्रको उत्थानको लागि, देशमा आर्थिक क्रान्तिको लागि, देशमा कृषि रेभोल्युसनको लागि र देशमा निजी क्षेत्रको मान मर्यादालाई स्थापित गर्नको लागि यो सम्पूर्ण सेक्टर मिलेर 30 गतेबाट प्रतिबद्ध लाग्छ। जुन सेक्टर भनेको, यो ग्रुप भनेको 29 गतेसम्म मात्र भएको कुरा हो। यो चाहिँ हाम्रो भित्र, हामी जति पनि ग्रुपमा पनि भए तापनि हाम्रो सम्बन्ध चाहिँ एकदमै राम्रो छ एकअर्काभित्र। कुनै समस्या छैन त्यसो भए? कुनै पनि समस्या छैन, फ्रेन्डली सम्बन्ध छ, राम्ररी हामी बढिरहेछौँ र एकअर्कालाई सपोर्ट गर्छौँ। जो साथी आउनुहुन्छ उहाँलाई हामी माला लगाएर स्वागत गर्छौँ, उहाँ नै हाम्रो नेता हुनुहुन्छ। म जितेन, उहाँ जित्नु भएन भन्नु भन्दैन। जो जित्नु भएछ, जसलाई जनताले रुचाएको छ, जसलाई निश्चित रुचाएको छ, उसलाई चाहिँ हामी सम्मान गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी हुन्छ भने हामी भन्छौँ। अब उद्योगी व्यवसायहरूको समस्या चाहिँ के छन् वर्तमान समस्या? अहिले उद्योगी व्यापारीहरूको समस्या धेरै छ। धेरै भन्नाले आजको डेटमा करिब मलाई लाग्छ कि 25-30 वर्ष भयो यत्रो समस्या र यत्रो समस्या कहिले पनि थिएन। कारण के त? हेर्नुहोस्, यो कोभिड जुन एउटा ठुलो राष्ट्रिय महामारीको रूपमा आयो, अन्तर्राष्ट्रिय भन्नुपर्छ, अन्तर्राष्ट्रिय महामारी आयो, त्यसले चाहिँ पुरै विश्वको हरेक देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ औद्योगिक क्षेत्रहरू धराशायी पार्यो, ध्वस्त पार्यो। अब त्यो ध्वस्त पारिसकेपछि सबै कन्ट्रीहरू, जुन कि डेभलप्ड कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरू र अनडेभलप्ड कन्ट्रीहरू, स्वाभाविक रूपमा अनडेभलप्ड कन्ट्रीमा चाहिँ उसको मार बढी पर्यो, जसमा हामी पर्छौँ। नेपाल हाम्रो कन्ट्री अनडेभलपमा पर्छ। अब चाहिँ हामी बिस्तारै पिकअप लिँदैछौँ माथि जानको लागि। बिचमा हामीसँग डलरको अभाव रह्यो, मौद्रिक नीतिहरू आयो, जुन मौद्रिक नीतिले निजी क्षेत्रलाई कहीँ न कहीँ गाह्रो नै गर्यो। धेरै कुराहरू इम्पोर्ट ब्यान गरिएको अवस्था थियो, त्यसले पनि धेरै मान्छेको व्यापारहरू प्रभावित भएको अवस्थाहरू थियो। ब्याङ्कले चाहिँ यो मौद्रिक नीतिले ल्याएर ऋणहरूको प्रवाहलाई कहीँ न कहीँ ब्लकेज गर्यो, त्यसले गर्दाखेरि ऋणहरू पनि समयमा प्रवाह हुन सकिराखेको अवस्थाहरू छैन, या जो व्यक्तिले जति ऋण लिनुभएछ त्यो फिर्ता गर्नुपर्ने अवस्था छ। यहाँसम्म कि साथीहरूले ब्याज तिर्न सक्ने अवस्थाहरू छैन। तपाईँले सुनिसक्नुभएछ, धेरै साथीहरूले आत्मदाहहरू गर्नुभयो, शहीद भइसक्नु भएको छ। मलाई लाग्छ आउने दिनमा नेपाल सरकार, अर्थ मन्त्रालय र हाम्रा निजी क्षेत्र तथा ब्याङ्कर साथीहरू मिलेर यो समस्याको समाधान पर्मानेन्ट खोज्नुपर्छ। यो समस्याको समाधान नखोज्यो भने यो चाहिँ क्रिटिकल हुन्छ पछिको लागि। त्यसले गर्दा यो एउटा ब्याङ्किङ इस्यु छ भने, नम्बर 2 इस्यु छ भने कसरी हामीले आफ्नो उत्पादन लागतलाई घटाउने, त्यसको लागि हामीलाई बारम्बार सुझाव भनिरहेछौँ कि विद्युत कस्टलाई घटाउने, 24 घण्टा लाइन दिने, त्यसपछि र मेटेरियलको ड्युटीहरूमा चाहिँ कम गर्ने, यसतर्फ हामी इन्डिकेसन गरिरहेछौँ। हामीले जति पनि सामानहरू इम्पोर्ट गरिरहेछौँ भन्सारबाट, इन्डस्ट्रिजको लागि, त्यो मेसनरी होस् र प्याकेजिङ मेटेरियल होस् अथवा हाम्रो स्पेयर पार्ट्स होस्, त्यसमा चाहिँ ड्युटी शून्य गर्नुपर्दछ, र मेटेरियलमा ड्युटीहरू शून्य गर्नुपर्दछ। यो मागहरू हामी लगातार चाहिँ राखिरहेछौँ। त्यसको साथसाथमा देशको युवाहरूलाई देशमै रोजगारी दिनको लागि नेपाल सरकार उद्योग धन्दा चलाउनु पर्यो नि त, औद्योगिक क्षेत्र विकास हुनु पर्यो, फस्टाउनु पर्यो, त्यसको लागि त एक्ज्याक्टली युवा राख्नको लागि। त्यसले हामीले के भनेका छौँ भने, जसरी देशमा स्पेशल इकोनोमिक जोनहरू आयो, सेज भनिन्छ, जसलाई औद्योगिक कोरिडोरको स्थापना, जसरी औद्योगिक ग्राम भनियो, हरेक स्टेटमा चाहिँ औद्योगिक ग्राम, र हरेक स्टेटले के भन्यो, हाम्रो करिब 2-3वटा जिल्लामा चाहिँ एउटा स्टेट औद्योगिक ग्राम हुनुपर्छ भन्ने कुराहरू गर्यो। त्यो कुराहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने सम्बोधन भयो। आज सबभन्दा बढी ठुलो समस्या इन्डस्ट्रिजलाई के छ भने, उहाँले चाहिँ जग्गा लिन सकिराख्नु, जग्गा धेरै महँगो भइसकेको छ। त्यसले गर्दाखेरि यो इन्डस्ट्रियल कोरिडोर बनाइसकेपछि त्यहाँ फ्रीमा जग्गा उपलब्ध हुने र हरेक सेक्टरको चाहिँ सहयोग पनि हुने। एभ्री जति पनि हाम्रो लाइसेन्स दिने सङ्ख्या, जसलाई हामी वन डोर सिस्टम भन्छौँ, त्यो वन डोर सिस्टम पनि त्यही औद्योगिक कोरिडोरमा चाहिँ हामी राखिदिने र उहाँले इजिली लाइसेन्स प्राप्त गर्ने। उहाँले एक्सपोर्ट इम्पोर्ट गर्नु भन्छन्, त्यो सबै डाटाहरू उहाँले उपलब्ध गराइदिने। यानि वन डोर सिस्टममा चाहिँ उहाँले गर्ने कुराहरू चाहिँ हामी सहयोग गर्ने भन्ने कुरातर्फ लगातार चाहिँ कुरा गरिराखेको अवस्था छ। जस्तो तपाईँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पनि वर्तमान अध्यक्ष हुन्छ होइन, त्यसमा बसेर चाहिँ के काम गर्नुभयो तपाईँले? वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा बस्दाखेरि मलाई लाग्छ कि म, हाम्रो टिम जुन हामीले काम गर्न अगाडि बढ्यौँ, त्यसमा पनि
व्यवसायको हक अधिकारको लागि संरक्षणको लागि बिर्गेन उद्योग वाणिज्य सङ्घले निजी क्षेत्रको कुरा त उठाउँछ। त्यसको साथसाथमा हाम्रो आम जनताको विकास, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू लगायत हरेक सेक्टरमा चाहिँ आफ्नो चाहिँ दखल राख्छ। अहिले वीरगञ्जमा जति पनि पूर्वाधारहरू विकास भएका छन्, ठुलो ठुलो पूर्वाधारहरू, नारायणी क्षेत्रीय अस्पताल, त्यहाँका घण्टाघर, शङ्कराचार्य गेट, स्टेडियम र विभिन्न सुरक्षा निकायको अफिसेसहरू, त्यसमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रको एउटा ठुलो रोल छ। उसले धेरै ठुलो एउटा सहयोग गरेको अवस्था छ भने अहिले भर्खरै मेरो कार्यकालमा पनि स्वास्थ्य सेक्टरलाई कोभिड आएको बेलामा एउटा यस्तो वेभ थियो जो बच्चाहरू मात्रै एट्याक गर्छ भन्ने कुरा गर्यो। वीरगञ्ज नारायणी अस्पतालमा चाहिँको बच्चाहरूको लागि आइसियू थिएन। हामी यस्तै मिटिङमा बसिरहेको थियौँ, सिडिओ साहबहरू हुनुहुन्थ्यो, बच्चाहरूको लागि आइसियू बनाउनुपर्छ, मैले ठाउँ उपलब्ध गराउनुहोस्। नारायणी उपक्षेत्रीय अस्पतालले हामीलाई ठाउँ चाहिँ उपलब्ध गरायो। गराइसकेपछि हामी चाहिँ विदिन ए मन्थ 45 डेजभित्र चाहिँ हामीले पिआइसियू बच्चाहरूको लागि चाहिँ आइसियू उपलब्ध बनाएर चाहिँ ह्यान्डओभर गऱ्यौँ। त्यसको पश्चात त्यही बेला पर्सा जिल्लामा पोखरिया भन्ने ठाउँ थियो। पोखरिया भन्ने ठाउँमा चाहिँ तपाईँको अस्पताल थियो 25 वर्ष 30 वर्ष पुरानो। त्यहाँका मेयर दीप नारायणजी, त्यहाँका नेताहरू निजामुद्दिन सेवानीहरू बोलाउनु भयो। हामी कुरा गऱ्यौँ कि सर यहाँ अपरेसनै थिएटर छैन। मैले ठिक छ, बनाउन सकिन्छ। त्यहाँ चाहिँ अपरेसन थिएटर हामी निर्माण गऱ्यौँ। अपरेसन थिएटर निर्माण गरेपछि फेरि अपरेसन थिएटरबाट मान्छे निस्कँदा आइसियूमा बस्नु पर्यो, र फेरि 20 बेडको आइसियू पनि बनायौँ। यानि करिब 40-50 लाखको लागतमा पोखरियामा काम गऱ्यौँ, 40-50 लाखको लागतमा चाहिँ नारायणीमा काम गऱ्यौँ। त्यस पश्चात तपाईँलाई याद होला अस्पतालहरूमा चाहिँ अक्सिजन पाइपलाइन थिएन। सबै साथीहरू अक्सिजन चाहिँ बोकेर काँधमा आफ्नो पेसेन्ट कहाँ लग्ने, 4-5वटा एक्सनलाई समातेर बस्ने कुराहरू थियो। हामीले के गर्यौँ कि पुरै नारायणी अस्पताललाई विभिन्न औद्योगिक घरानालाई भनेर अक्सिजन पाइपलाइनको काम गरौँ। त्यो करोडौँको काम थियो। एउटा पिसिआर मसिन पनि दियौँ 1.5 करोड रुपियाँको नारायणीलाई। यसले गर्दाखेरि विभिन्न शान्ति सुरक्षाका साथीहरू, हाम्रा सिडिओ साहब, हाम्रा त्यहाँका आर्मीका प्रमुख, हाम्रा एसपी साहबहरू, डिआइजी साहबहरू सबैसँग मिलेर उहाँले सक्दो सहयोग गर्नको साथसाथमा कोभिडमा हामीले विभिन्न करिब 4 देखि 5 करोड रुपियाँसम्मको चाहिँ सहयोग र हामीले उत्थानको लागि काम स्वास्थ्य मात्र गर्न सक्यौँ। त्यसपछि निजी क्षेत्रको इस्यु त हामी उठाइराखेकै थियौँ, लगातार कुरा गरिरहेको थियौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घसँग एउटा चाहिँ वातानुकूलित हलको आवश्यकता थियो। मलाई लाग्छ त्यस्तो वातानुकूलित हल पुरै नेपालमा कुनै च्याम्बरसँग छैन। करोडौँको लागतमा त्यो बनाएर चाहिँ मैले ह्यान्डओभर गरेर भविष्यमा पनि यहाँ मल्टिनेसनलहरू आएको बेलामा पनि यहाँ मिटिङहरू गर्न सकिन्छ भन्ने कुरा मैले गरेँ। पहिला पनि मैले भनिसकेँ अन्तर्राष्ट्रिय भिजिटहरू गरेँ, राष्ट्रिय भिजिटहरू गरेँ। यस्ता हाम्रा डेलिगेसन्सहरू हामीले लिएर आयौँ र धेरै यस्ता कार्यहरू गऱ्यौँ जो कि पास्टमा चाहिँ भएको थिएन। र आज म त्यो कार्यहरू गरेर सन्तुष्ट छु र एउटा चाहिँ अगाडि बढ्ने चाहिँ सहयोगको हात चाहिँ फैलाउनु भएको छ वीरगञ्जका निवर्तमान अध्यक्ष हुँदाखेरि पनि, हैन? एक्ज्याक्टली। अब यो दाल चामल तेलको सम्भावना चाहिँ के देख्नुहुन्छ? उत्पादन कस्तो छ नेपालमा? हामीलाई पर्याप्त पुग्छ कि पुग्दैन? हामी बेच्न सक्छौँ कि सक्दैनौँ? एकदमै सान्दर्भिक प्रश्न हजुरले गर्नुभएको छ। चामल दाल तेलको कुरा गर्दाखेरि हामीलाई के लाग्छ भने यो हरेक व्यक्तिलाई हरेक दिन उहाँको थालमा आउने आवश्यकताहरू हो र बाँसका ग्यास आवास पनि हामी भन्छौँ। त्यसले गर्दाखेरि यो कमसेकम चामल दाल तेल यसको पर्मानेन्ट सल्युसन्स हामी कसरी गर्न सक्छौँ? यसको सल्युसनको लागि नेपाल सरकारले धेरै कुरा हामी भनेको छैनौँ। हामीले के भनेको छौँ भने अहिले पनि हामी भारत सरकारमाथि पूर्ण रूपमा चाहिँ निर्भर छौँ। करिब हामी 50 देखि 60% आत्मनिर्भर छौँ भने अहिले पनि 40 देखि 45% चाहिँ हामी भारत तर्फ निर्भर छौँ। परनिर्भर भारत, किनभने हाम्रो म्याक्सिमम इम्पोर्ट भनेको भारतवर्षबाट हो। त त्यो इम्पोर्टलाई शून्य गर्ने भने हामीले के भनेका छौँ भने इन्डस्ट्रिज, चामल मिल, दाल मिल धेरै छ, त्यहाँबाट र मेटेरियल मात्र मगाउने व्यवस्था गर्नुपर्छ। र मेटेरियल आयो भने चाहिँ चामलको ठाउँमा धान आयो भने मिल चल्छ नि त, मिल चल्यो भने रोजगारी चाहिँ नहुन्छ। दाल रेडी नआएर दाल आयो भने त्यो चल्छ। त्यसै तेलको ठाउँमा तोरी आउनु पर्यो, जति डिफिसिएट छ त्यसको लागि नेपाल सरकारले गभर्मेन्ट अफ इन्डियासँग कुरा गरेर कोटा गरिदिनुपर्छ। हामीले तर चाहिँ यो हुन सकेको छैन। गभर्मेन्ट अफ इन्डियाले चामल पठाइरहेछ र उसलाई अभाव भएको खण्डमा उसले के गर्छ भने 20% ड्युटी लगाएको छ। अहिले चामलमा 20% ड्युटी, धानमा 20% ड्युटी, गहुँलाई ब्यान गरेको छ, राइस ब्रोकेनलाई ब्यान गरेको छ। हामी के अनुरोध गर्न चाहन्छौँ, हामी धेरै मेहनत गरेर चामल को यथा अवस्था छ, धानलाई 6 लाख मेट्रिक टन
हामीले चाहिँ इम्पोर्ट चाहिँ एक्सपोर्ट चाहिँ इन्डियालाई कोटामा भन्न दबाब दिएको थियौँ, त्यो उसले मानेको छ। तर 6 लाख मेट्रिक टनलाई हामीले अपुग्छ। आउने दिनमा नेपाल सरकारले त्यसलाई 10 लाख मेट्रिक टन, त्यस्तै गहुँमा 50,000 मेट्रिक टन हामीले पाएको छ। त्यसलाई चाहिँ ब्यान्डी गरेर त्यसले कमसेकम 2,50,000 मेट्रिक टन हामीले चाहिँ लास्ट इयर चाहिँ हामी 2,50,000 मेट्रिक टन इम्पोर्ट गरेको थियौँ। धान र चामलको कुरा गर्दाखेरि त्यसमा पनि राम्रो इम्पोर्ट थियो, त्यसमा पनि भारत सरकारले सपोर्ट गर्नुपर्छ। र अब मलाई लाग्छ कि हाम्रा नीति निर्माताहरूले भारत सरकारसँग कुरा गरेर यो सम्पूर्ण इस्युहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, कसरी गर्ने, नत्र आउने दिनमा भारत सरकारले जसरी 20% ड्युटी बढायो, हामीले कोटाको कुरा नगरे भने यहाँ त 20% महँगाई हुन्थ्यो नि त। दालमा पनि त्यही कुराहरू छ। दालमा पनि के भनिएको छ भने नेपाली उत्पादन हो, दाल पनि, चामल पनि, तेल पनि के हो? अहिले 60% नेपाली उत्पादन हो, 40% हामी इम्पोर्ट गर्छौँ। त्यो 40% को रेट चाहिँ कम हुनुपर्छ। त्यसले घटाउनको लागि भारत सरकारले 20% ड्युटी लगाएको छ, त्यसले पनि कसरी मिनिमाइज गरेर बढ्ने हो त्यसतर्फ पनि हामी इन्डिकेट गरिरहेका छौँ। र लङ टर्ममा त मैले के छु भने जसरी मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू बन्द भयो, त हामी परनिर्भर थियौँ, त्यसले गर्दाखेरि हामीलाई गाह्रो भयो। आउने दिनमा हामी आत्मनिर्भर कसरी हुन सक्छौँ? आत्मनिर्भर हामी भएपछि हामीलाई अप्ठ्यारो भएन। त्यसले गर्दाखेरि भारतसँग या विश्वको अरू पनि कुनै कन्ट्रीसँग माल मगाउनु भन्दा पनि हामी चाहिँ आत्मनिर्भर हुनेतर्फ अगाडि बढ्नुपर्छ। र आत्मनिर्भरको जहाँसम्म कुरा आउँछ त्यहाँ ठ्याक्कै कुरा चाहिँ फेरि किसानतिर जान्छ कि हामीले किसानलाई चाहिँ प्रमोट गर्नुपर्छ। जबसम्म किसानलाई हामी प्रमोट गर्दैनौँ, सम्मान गर्नु पर्यो, किसानको प्रतिष्ठा हुन्छ, पहिचान दिलाउनु पर्यो। बिमाको कुरा छ, कृषि बिमाको कुराहरू हैन, किसानको पहिचानका कुराहरू छन्, केही पनि पाएको छैन नि त किसानले। एक्ज्याक्टली, उहाँले लगानी सुरक्षित छैन, धेरै समस्या छ नि त। बजार ग्यारेन्टी छैन। हेर्नुस् त, नेपालमा कुनै नेपालीले उत्पादन गरेको वस्तुले, तरकारी भन्नु, टमाटर, गोल, हरेक कुराले के पाछ त बजार छैन, धेरै अभाव छ नि त। यो गर्दाखेरि यो भनेको आम जनता, आम किसानको एउटा ठुलो पीडा हो। र यो पीडालाई पर्मानेन्ट सोलुसनको रूपमा दूर गर्न हामी चाहिरहेका छौँ भने पहिला चाहिँ उहाँलाई स्ट्रङ गर्नुपर्छ। जस्तै तपाईँले भन्नुभयो नि, सिँचाइको व्यवस्थापन उहाँ हुनुपर्छ, उहाँले मन्डी को व्यवस्था त्यहाँ गर्नुपर्छ। आज इन्डस्ट्रिज र किसानको बिचमा चाहिँ ट्रेडरहरू छन्, उनीहरूको एउटा मार्जिन हुन्छ, किसानलाई सिधै जोड्यो भने त्यो मार्जिन पनि जान्छ। र उहाँहरूलाई क्रप्स जुन पुरानो क्रप्स त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था पनि छ। यानि किसानलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था पक्कै छ। औद्योगिक क्रान्तिको लागि पुरा हामी औद्योगिक क्रान्ति गर्छौँ, तर चाहिँ किसानलाई बढाउनु पर्ने अवस्था योसँग जोडिएको छ भन्ने कुरा चाहिँ म राख्न चाहिरहेको छु। कति चल्या छन् नेपालमा औद्योगिक क्षेत्रहरू छन्? हेर्नुहोस्, देशमा जति पनि औद्योगिक क्षेत्रहरू छन् त्यसमा नेपालकै सबभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको बारापर्सा औद्योगिक कोरिडोर हो, जसलाई मैले लिड गरिरहेको थिएँ। त्यो औद्योगिक कोरिडोरमा अहिले व्यापक समस्याहरू छ। जसरी आम जनता जुन बसोबास छ, त्यो बसोबास नेपाल सरकारले यो भनेको छैन कि कहाँ इन्डस्ट्रिज हुनुपर्छ, कहाँ कृषि हुनुपर्छ र कहाँ मानव जाति हुनुपर्छ। अहिले त्यो तीनवटै मिक्स भएको छ। इन्डस्ट्रिज छ, त्यहाँ स्कुल पनि छ, त्यहाँ हस्पिटल पनि छ, त्यहाँ आम जनताको बसाइ पनि छ। अब त्यो सबै भइसकेपछि के भइरहेछ भने आपसमै भिडन्त हुने अवस्था छ। र त्यो उद्योग पहिला आयो कि आवास पहिला आयो कि, यो सबै आपसमा प्रश्न उठ सक्दैन। त्यसले हामीले के भन्छौँ कि भूमिको वर्गीकरण गरिदेऊ न त। कुनै क्षेत्रमा मानव बस्ती छ भने त्यहाँ चाहिँ कृषि हुनु हुँदैन, र कृषिको सेक्टरमा मानव बस्ती हुनु हुँदैन। जहाँ इन्डस्ट्रिज छ त्यसलाई चाहिँ इन्डस्ट्रियलाइजेसन मात्र हुनुपर्छ। यो कुरा सरकार गर्न सकेन। त्यस पश्चात उद्योगबाट जति पनि पोल्युसनहरू निस्किन्छ, उद्योग छ भने पोल्युसन निस्किने स्वाभाविक प्रक्रिया हो। अब त्यो छेउमै कोही जनता गएर बस्छ त्यसलाई त गाह्रो हुन्छ। त्यो पनि समस्या छ, पोल्युसन, नदी पोल्युसनहरू। त्यसलाई चाहिँ गभर्मेन्टले हामी के भनेका छौँ भने यो ठुलो एडिबीको प्रोजेक्टहरू ल्याएर पुरै नदीलाई नै प्युरिफाई गरेर या हामी यस्तो एउटा क्यानलको निर्माण गरौँ जो सबै उद्योगहरूको चाहिँ जति पनि उत्सर्जित त्यसको त्यो छ त्यसलाई चाहिँ प्युरिफाई गरेर त्यो पानीलाई चाहिँ फेरि नदीमा फाल्ने गरी। किनभने आज जुन पनि इन्डस्ट्रियल कोरिडोर छ, जुन पनि इन्डस्ट्री सेक्टरहरू छ, त्यहाँका नदीहरू चाहिँ अलिकति पोल्युटेड छ। त्यसले गर्दाखेरि नेपाल सरकारको त्यहाँ रोलहरू चाहिँ अलि अपुग छ जस्तो मलाई लागिरहेछ। नेपाल सरकारको सेज बनाएको सेज पनि फेलियर छ। औद्योगिक कोरिडोर पनि स्वस्फूर्तमा जुन चलेको छ कि छैन, सेज बन्द जस्तो भन्छ। एउटा दुईटा उद्योग आएको छ, धेरै आधा भन्दा बढी झार पलाएर बस्या छ हैन, सामानहरू बिग्रिसके, आधी जग्गा भन्दा बढी व्यवस्था गरे राखिएको छ नि त, पोलिसीले काम गरेको छैन। किन हामीले अब त्यसलाई सञ्चालन सुचारू गर्न सक्दैनौँ? त्यसको लागि सुचारू गर्नको लागि हामीले 5-10 वटा सुझाव दिएका थियौँ। नम्बर 1 के भनेको छौँ भने भियतनाममा चाहिँ म गएपछि त्यहाँ पनि हामी सेजमा गयौँ। करिब 150 कम्पनी एउटा फिल्डमा त्यहाँ सम्पूर्ण कुराहरू थियो। र त्यहाँ के भनेको थियो भने
यहाँ जुन स्क्वायर मिटरको रेट छ, यहाँ स्क्वायर मिटरको रेट जति दिएको छ 1 वर्षको 2000 रुपैयाँ पर स्क्वायर मिटर भनेको छ। त्यहाँ तपाईँको लाइफ टाइम तपाईँले 2000 स्क्वायर मिटर एकचोटि पेमेन्ट गऱ्यो भने तपाईँले जमिनको पैसा केही दिनु पर्दैन, 50 वर्षसम्म तपाईँ सदुपयोग गर्न पाउने। यहाँ 1 वर्षको त्यो चार्जेस, यानि कि मैले कुनै प्लट बुक गराएको छु भने सेजमा, त्यसको चाहिँ महिना सालको चाहिँ एउटा ठुलो रकम 8 देखि 10 लाख रुपैयाँ मैले दिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि डरले मात्र कोही व्यक्ति गर्न सकेन। त्यस पश्चात त्यसभित्र जुन फ्यासिलिटीहरू छ त्यो फ्यासिलिटीहरूलाई पनि तपाईँले चाहिँ यति % एक्सपोर्ट गर्नुपर्ने बाध्यात्मक अवस्थाहरू, त्यसले चाहिँ हामीले छोडिदिनु पर्दछ। जो पनि इन्डस्ट्री आउन सक्छ उसले आफ्नो नेपालमा माल बेचेर पनि यहाँ चलाउन सक्छ, त्यो कुराहरू त्यहाँ छैन। त्यस्ता फ्यासिलिटीहरूलाई चाहिँ बिस्तारै जुन एउटा त्यसलाई घेर्ने प्रयास गरियो त्यसलाई चाहिँ बन्द गर्नुपर्छ। त्यो बन्द गरेपछि देशमा चाहिँ सेजमा चलाउने वातावरण बनाइदिनु पर्यो उद्योग धन्दाहरू। हजुर, 5 वटा सेजमा एउटा ठुलो लगानी भएको छ, तर त्यो लगानी चाहिँ सार्थक हुनु पर्यो। हामीले जुन पैसाहरू रेभेन्यूबाट उठाएका छौँ या विदेशबाट ऋण लिएका छौँ त्यो पैसाहरू सही ठाउँमा सदुपयोग नभएसम्म हामीले चाहिँ गाह्रो हुन्छ देशको विकास गर्नको लागि। त्यसले गर्दा सेजमा लगानी भयो, सेजलाई सफल गर्नको लागि नयाँ नीतिहरू लिएर आउनु पर्दछ। जुन औद्योगिक कोरिडोरहरू आफैमा स्वस्फूर्तमा बसेको छ त्यसलाई व्यवस्थित गर्ने हामीले प्रयास गर्नुपर्दछ र जहाँ औद्योगिक कोरिडोरहरू छैन त्यहाँ औद्योगिक कोरिडोरहरूको स्थापना गर्नुपर्दछ र उद्योगीलाई कमभन्दा कम पैसा ल्यान्डमा चाहिँ लागोस् भन्ने कुरातर्फ अगाडि बढाउनुपर्छ। र यो जति पनि पोलिसीहरू छ, जसरी आज हामी के हेर्छौँ भने देशका विभिन्न निकायहरू आज इन्डस्ट्रिजलाई कन्ट्रोल गर्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान, नापतोल, तपाईँको घरेलु, त्यसपछि यस्ता करिब 20 वटा निकाय छ। जरुरी छैन निजी क्षेत्र अनावश्यक निजी क्षेत्रलाई कन्ट्रोल गर्नको लागि एउटा मात्र निकाय इन्डिकेट गरौँ। अब माल भन्सारबाट निस्के हुँदैन नेपाल प्रहरीले छामारी राखेको हुन्छ, नेपाल प्रहरी छोडेको हुँदैन राजस्व अनुसन्धानले छामारी राखेको हुन्छ, राजस्व अनुसन्धान छोडेको हुँदैन फेरि आएर चाहिँ थानकोटमा रोकिएको हुन्छ, थानकोटमा निस्केपछि फेरि तपाईँको यहाँको चाहिँ निकायले रोकिएको हुन्छ। त्यसले गर्दाखेरि यो अलिकति आपसमै चाहिँ अलिकति कन्ट्राडिक्सन छ कि हामीले हेर्ने नजरिया के छ त। नेपाल गभर्मेन्टको निजी क्षेत्रले काम गरिरहेछ भने उसलाई काम गर्न पनि अप्ठ्यारो छ तपाईहरुलाई, त्यसो भए सामान ल्याउन पनि भन्सारमा विविध समस्याहरू जटिलताहरू एकदमै छ। उहाँ दुई किसिमको समस्या, एउटा किसिमको समस्या के छ कि हाम्रो बोर्डर बिजनेस 1700 किलोमिटर नेपालको ओपन बोर्डर छ र ओपन बोर्डर भइसकेपछि दुई किसिमको व्यापार हुन्छ, एउटा चाहिँ कस्टमबाट हुन्छ र अर्को भनेको सीधा तस्करी भन्छौँ त्यसलाई, त्यो तस्करीबाट चाहिँ व्यापारहरू हुन्छ। नेपाल सरकारले अहिले सबभन्दा ठुलो च्यालेन्ज उसको रेभेन्यू बढाउनको लागि त्यो तस्करीले रोक्नुपर्छ। तस्करी रोक्नको लागि मैले नेपाल प्रहरी सशस्त्र प्रहरीलाई दोष दिन खोजे होइन, मैले यो भने हो कि जुन सिस्टम छ हाम्रो सुरक्षाको त्यो सिस्टम अपर्याप्त छ। तपाईँको खेतमा त गाडी दौड्दैन नि त, त्यहाँ सीसीटीभी सर्भिलेन्सेस हुनु पर्यो, तपाईँको डिजिटल सिक्युरिटी सिस्टमलाई हामीले डेभलप गर्नु पर्यो। त्यो डेभलप गरिसकेपछि त्यो स्वतः रूपमा तस्करी बन्द हुन्छ। त नेपाल सरकारको या जति पनि हाम्रो सशस्त्र प्रहरीको बोर्डर आउटपोस्टहरू छ, कोही 2 किलोमिटर पछि छ, 4 किलोमिटर पछि छ, 5, त्यो सकिँदैन। त्यसले गर्दा हाम्रो सुरक्षा सिस्टमलाई नै चेन्ज गर्नुपर्छ, डिजिटल सिक्युरिटी सिस्टम। अब बेला त्यो सक्यो कि पुलिसहरू चौकमा लट्ठी लिएर चाहिँ काम गर्ने, अब सिस्टम छ ट्यागकै सीसीटीभीबाट हेर्ने, तुरन्त गर्ने। हामी विदेशतिर गएपछि कहीँ पनि पुलिस रोडमा हेरेको छैनौँ, तर चाहिँ इम्प्लिमेन्टेसन कुनै घटना घट्यो भने 5 मिनट पुलिस पुग्दो रहेछ। त्यसले गर्दाखेरि यो डिजिटल सिक्युरिटी सिस्टम्स बोर्डरको लागि कुनै पनि देशमा यत्रो ठुलो बोर्डर छैन, बोर्डर व्यवस्थित गर्नु नेपालको विकासको लागि अपरिहार्य तत्त्व, यो गर्नै पर्ने हुन्छ। तपाईहरु काम गर्न चाहना राख्नु भएको छ तर सपोर्ट पाइरहनु भएको छैन राज्य तर्फबाट? राज्य तर्फबाट सपोर्ट निजी क्षेत्रलाई जति चाहिएको छ त्यति पाइएको छैन, एकदमै पाइएको छैन भन्न मिल्दैन। तर उहाँहरूले हामीलाई जति माया गर्नुपर्छ त्यो गर्नु हुँदैन। उहाँलाई लागिरहेछ कि उहाँहरू आपसमै उहाँहरूले आफै यति समस्या छ कि उहाँहरू आफ्नै समस्याबाट बाहिर निस्कन सक्नु भएको छैन। हाम्रो कुरा सुन्ने उहाँलाई टाइमै भएन जस्तो हामीलाई अनुभूति भइरहेको छ। अब बन्द भएको त्यो वीरगञ्जको त्यो उद्योग अब कहिले सुरु हुन्छ त? त्यसो भए हेर्नुहोस्, यो केही उद्योगहरू मधेस आन्दोलनले गर्दाखेरि या देशमा हाम्रो राष्ट्र ब्याङ्कले ल्याएको क्रेडिट एक्टको कुराहरू, मौद्रिक नीतिका कुराहरू र देशमा जुन कोभिड आयो, कोभिड पश्चातको अर्थतन्त्रको कुराले गर्दाखेरि पक्कै धराशायी भयो। केही उद्योगहरू बन्द हुन पुग्यो, केही उद्योगहरूले आफ्नो प्रोडक्सनलाई धेरै घटाएको अवस्था छ। त्यो घटाइसकेपछि उसलाई अगाडि बढाउन धेरै गाह्रो हुन्छ। स्टाफ कटौती गरेको हुन्छ, पैसाहरू चाहिँ उसले ब्याङ्कको पैसा तिरेको हुन्छ अथवा पैसा उसको कोही फसेको हुन्छ। यो सबैले म्यानेज गर्दा गर्दै चाहिँ अहिले मान्छे जस्ट मैले भने अहिले जस्ट कुनै एउटा फ्लाइट चाहिँ उड्ने मोडमा छ। यसले चाहिँ नेपाल सरकारले सपोर्ट गरेको खण्डमा निजी क्षेत्र यहाँबाट राम्रो प्रस्थान गर्न सक्छ, राम्रो चाहिँ अगाडि बढ्न सक्छ। तर अहिले अवस्था भनेको धेरै नकारात्मक छ जस्तो कुरा
मलाई लागिरहेको अनि तत्काल त्यो खुल्दैन, सञ्चालन गर्न सकिन्न, त्यसो भए सञ्चालन गर्न सकिन्छ, एकदमै सकिन्छ। नेपाल सरकारले एज ए गार्जियन के छ त रोलहरू, के छ समस्याहरू, तपाईँले ब्याङ्किङ जसरी आज भनौँ न तपाईँ एउटा बिजनेस गरिराख्ने इन्डस्ट्री तपाईँसँग ठुलो लोन छ, त्यो लोन चाहिँ तपाईँको ब्याज तिर्ने पनि अवस्था ब्याङ्कको छैन। त्यस केसमा ब्याङ्कले के गर्नु पर्यो, तपाईँको ब्याज र दण्ड जुर्मानालाई 5 वर्षको लागि किस्ताबन्दी गरिदिनु पर्यो र तपाईँले कमाउने मौका दिनु पर्यो। अहिले नै ब्याङ्कले भन्छ तपाईँलाई हामीलाई पुरै ब्याज चाहिन्छ, तपाईँको दण्ड जुर्माना चाहिन्छ भने त्यहाँ के हुन्छ, त्यो मारमा पनि तपाईँहरू पर्नु भएको छ है। एकदम ठुलो मारमा छ। यसले गर्दा नै अहिले निजी क्षेत्र चाहिँ क्रोनिक भएको अवस्था छ। अहिले ब्याङ्कहरूको समस्याहरूदेखि लिएर अन्य जुन हाम्रो बजारको उधारोको समस्याहरूदेखि लिएर हाम्रो कस्ट अफ प्रोडक्सन हाई भएको समस्यादेखि लिएर बिजुलीको अभाव भएको समस्यादेखि लिएर यो सबै समस्याले गर्दाखेरि हाम्रो निजी क्षेत्र कहीँ न कहीँ अलिकति डरेको अवस्था छ, अलिकति धेरै डिफेन्सिभ भएको छ, अफेन्सिभ हुन पुगेको छैन। भनेपछि राज्यले त्यो खालको माहौल बनाइदियो भने, ब्याङ्कहरूले त्यो खालको सहजीकरण गरिदियो भने चाहिँ फेरि भट्टाभट खुल्नेछ बन्द भएका उद्योग धन्दाहरू, औद्योगिक क्षेत्रहरू। एक्ज्याक्टली अहिले जुन नीतिले नै हामीलाई मार परेको छ त्यो नीति परिवर्तन हुनुपर्दछ। म आज यो अन्तर्वार्ताको माध्यममा हाम्रो अर्थ सचिव, अर्थमन्त्रीज्यू, हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई के भन्न चाहन्छु भने आजभन्दा पहिला पनि यो मौद्रिक नीतिहरू आउँथ्यो, तर यही मौद्रिक नीतिले धेरै ठुलो प्रभाव किन पार्यो त? यसले प्रभाव पारेको छ भने हामीले यो कुरालाई किन सच्याउने त, र यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। यो नबढेपछि एक्सिडेन्ट जुन भइरहेछ त्यो अझ पनि ठुलो एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छ। मान्छे जति डराएछ, जति त्रासमा छ, त्यो त्रास अझ पनि बढ्न सक्ने सम्भावना हुन्छ। त्यसले गर्दा मौद्रिक नीतिमा 2-3 वटा कुरा मात्र चाहिँ उहाँले सच्याउनुपर्छ। त्यो भनेको इन्ट्रेस्टलाई सिङ्गल डिजिटमा इन्ट्रेस्ट ल्याउनको लागि खेल्नुपर्ने भूमिकाहरू र प्रिमियमहरू जुन ब्याङ्कहरूले 5% 6% लिइरहेछ त्यसले एउटा लिमिट प्रिमियममा कसरी लिन सक्ने, उहाँहरूले जुन बेस रेट क्यालकुलेसन गरेको छ, बेस रेटलाई एउटा चाहिँ साइन्टिफिक रूपमा कसरी क्यालकुलेसन गर्ने कुरातर्फ चाहिँ उहाँहरूले चाहिँ कहीँ न कहीँ एउटा चाहिँ सिस्टम र नीति बनाएर बढ्नुपर्ने अवस्था मैले हेरिरहेको छु। हस्, जाँदा जाँदै फेरि पनि यहाँलाई अब निर्वाचनको तयारी गर्नु भएको छ होइन, उम्मेदवार बनेर उठ्नु भएको छ, तपाईँलाई चुनाव जित्नु होला, शुभकामना छ। धेरै धेरै धन्यवाद छ। सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु कि मलाई यो चुनावको बेलामा यहाँ बोलाएर आफ्नो कुरा राख्न मौका दिनुभएको छ र म पुनः सम्पूर्ण साथीहरूमा अनुरोध गर्न चाहन्छु। हाम्रो टिम सशक्त छ। चन्द्रप्रसाद ढकालजी, हाम्रो उमेशलाल श्रेष्ठजी, हेमराज ढकालजी, दिनेशलाल श्रेष्ठजी र हाम्रो भरत आचार्यजी र हाम्रो सम्पूर्ण टिमलाई, वस्तुगतको 14 जना साथीहरूलाई तपाईँले जिताएको खण्डमा एउटा नयाँ परिवर्तन हुनेछ भन्ने म वाचा समेत गर्न चाहन्छु। हस्, धन्यवाद समयको लागि। थ्याङ्क यू। हजुर, आज हामीले कार्यक्रम आजको सन्दर्भमा बोलाएका थियौँ नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगतको केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको थियो सुबोध कुमार गुप्ताज्यू। उहाँको उम्मेदवारी किन र के का लागि, यदि जित्नुभयो भने के गर्नुहुन्छ भनेर हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।